नमस्कार, यहाँ सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्म हाम्रो सिक्किमको कोभिडको सिनेरियो लिएर आइरहेको छु। जुन यस प्रकार छ, टोटल नम्बर अफ टेस्ट हेर्नु पर्यो भने 93,658 पुगेको छ। टोटल एक्टिभ केसेस 1,432, टोटल रिकभरी भएको केसेस 6,195, टोटल डेथ्स 147, आउट माइग्रेटेड 178 भएको छ भने टोटल कन्फर्म केसेस 7,952 पुगेको छ। आइसियु भने 10 जना एडमिट छ र तपाईँको हाम्रो हस्पिटलदेखि एसटिएनदेखि 10 जना डिस्चार्ज भएको छ भने सिआरएसबाट 2 जना डिस्चार्ज भएको छ। उहाँहरूले घरमा गएर आफ्नो पूर्ण रूपले आफ्नो आइसोलेसन पिरियड कम्प्लिट गर्नुपर्ने हुन्छ। र अहिले भनेको तपाईँको एसटिएनमा 90 जना मान्छे एडमिट छ भने मङ्गनमा 5 जना, नाम्चीमा 1 जना अनि सिआरएसमा 21 जना एडमिट भइरहेको छ। र एक दिनमा भने 818 टेस्ट भएको छ र यसमा 657 चाहिँ तपाईँको आरटिपिसिआर हुँदाखेरि 172 जना पोजिटिभ आएको छ। 7 जना टुर्नेट गर्दा कोही पनि आएन। 154 भयो 54 तपाईँको ऱ्यापिड एन्टिजेन टेस्टमा गर्दाखेरि 33 जना पोजिटिभ आएको छ। यसो गर्दा आज हाम्रो 205 जना केसेसहरू पोजिटिभ छ। यो आजसम्मको सिक्किमको सबसे हाएस्ट केस हो। र इस्टमा 183 जना पोजिटिभ आयो भने वेस्टमा 8 जना, साउथमा 4 जना, नर्थमा 10 जना टोटल पोजिटिभ आएको छ। र यो पोजिटिभ कहाँबाट आएको रहेछ भनेर तपाईँको राख्नु पर्दाखेरि 3 जनाले आफ्नो एड्रेस सरमसा दिएको छ, 1 जनाले तपाईँको अप्पर सियारी, 1 जनाले सिचेन या डिसी अफिस, 1 जना नाम्पिङ, 1 जनाले राजभवन क्वार्टर, 1 जनाले आइसिएआर रोड लिङ्कडिङ, र उहाँको मोबाइल स्विच अफ आउँदैछ। उहाँ 19 वर्षीय महिला हुनुहुन्छ। कसैले उहाँलाई चिन्नुहुन्छ 19 वर्ष महिला, कृपया गरेर हामीलाई अलिकति खबर गरिदिनुहोस्। 2 जना अप्पर सियारी नियर गोस्कानदेखि हुनुहुन्छ भने, 1 जना अप्पर तातङ चाहिँ बिलो मोडर्न स्कुल, 1 जना रानीपुल, सियारीको 3F क्वार्टरबाट 3 जना हुनुहुन्छ भने, पाक्योङबाट 1 जना, 2 जना आरिथाङ नियर कार्दोर लज, 1 जना अप्पर सिचे नियर ड्राइभिङ क्लास, 1 जना नाम्चेबुङ, 1 जना पाक्योङ, 6 जना रोयल प्लाजादेखि छ भने तपाईँको 1 जना रानीपुल बजारदेखि पोजिटिभ आएको छ। र यसरी नै 1 जना तपाईँको बुर्तुक मगर कलोनी, 1 जना अम्बा माम्रिङ साउथ, 1 जना लोवर सिचे नियर मञ्जुश्री स्कुल, 1 जना टिबेट रोड, उहाँको पनि फोन नट एभाइलेबल आउँदैछ। उहाँ 24 वर्ष पुरुष हुनुहुन्छ। टिबेट रोड एड्रेस भएको कोही छ भने हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। अर्को 1 जना तपाईँको सरमसाबाट छ, 1 जना तपाईँको सियारी अप्पर सियारी नियर ट्याक्सी स्ट्यान्ड, 1 जनाको सुमिन साङखोला, 1 जनाको तपाईँको डेभलपमेन्ट एरिया नियर सङ्ग्राम भवन, 1 जना जालीपुल, 1 जना लोवर सियारी, यो तपाईँको मिलिट्री हस्पिटलको हो र उहाँ अहिले सिलिगुडीमा रेफर लगेर गएको छ र उहाँ त्यहाँ अलिकति अस्वस्थ हुँदा त्यहाँ राखेको छ, आउट माइग्रेटेड हो। 1 जना लोवर लिङ्की नियर कजुरी स्कुल दिनुभएको छ भने, 1 जना देउराली कोपीबारी, 1 जना आसाम लिन्जे, 1 जना पाक्योङ, 2 जना रङ्का, 3 जनाले बोजोगारी एभब आर्मी गन हाउस, 1 जना तपाईँको सिच्चे नियर शिव मन्दिर, 1 जना मिडल सियारी, 1 जना कुम्रेक, 1 जना देउराली नियर टेलिफोन एक्सचेन्ज, 1 जना सुमिन कलोनी सिच्चे, 1 जना रङ्का, 1 जना अप्पर सियारी नियर जुनियर हाई स्कुल, 1 जना तपाईँको सियारी निवासी हुनुहुन्छ भने, त्यहाँदेखिको 1 जनाले आफ्नो एड्रेस अप्पर बुर्तुक नियर बिलो बुर्तुक हाई स्कुल दिनुभएको छ, 1 जनाको लुइङ छ एड्रेस पनि, 1 जनाको डेभलपमेन्ट एरिया बिलो टिएनएसएस स्कुल, 1 जनाको डेभलपमेन्ट एरिया बिलो सत्यप्रकाश दिनुभएको छ अनि 1 जना लोवर आरिथम नियर पतञ्जली, 1 जना अप्पर सिचे अबभ ग्रिन तारा, 1 जना तादुङ, उहाँ पनि नट रिस्पोन्डिङ छ, उहाँ 60 वर्षको पुरुष हुनुहुन्छ। र 2 जना सियारी एजी क्वार्टरबाट हुनुहुन्छ भने, अप्पर सिच्चे बिलो फरेस्ट कलोनीबाट 1 जना, रानीपुलबाट 1 जना, त्यहाँदेखि फेरि 1 जना स्वास्थ्यबाट हुँदा, उहाँ 26 वर्ष महिला हुनुहुन्छ, स्वास्थ्य निवासी, उहाँले रिस्पोन्ड गर्नुभयो 1 जना फोनलाई। 1 जना तपाईँको तादोङ कन्भेग्राउन्ड नियर पेट्रोल पम्पको हुनुहुन्छ भने, 1 जना तपाईँको डेभलपमेन्ट एरियाबाटै हुनुहुन्छ, 1 जना तपाईँको डिचेलिङबाट हुनुहुन्छ, उहाँको मोबाइल स्विच अफ आउँदछ, उहाँ 58 इयर्स ओल्ड मेल हो, 1 जना टिम्बुरबुङ सोरेङ, 1 जना डेभलपमेन्ट एरिया नियर साई कृपा, 1 जना वेस्ट पन्ना, 1 जना रङ्का, 1 जना माङ्ले, 1 जना मिडल सियारी, 1 जना रङ्का सलङथाङ, 3 जना डेभलपमेन्ट एरियाको तपाईँको बिलो सङ्ग्राम भवन, त्यहाँदेखिको 2 जना तपाईँको बाइपास रामुदामु कलोनी, त्यहाँदेखि 1 जनाले एड्रेस दिएको छ आफ्नो नियर नरबहादुर भण्डारी डिग्री कलेज गेट, 1 जना तपाईँको आयो माइनिङबाट, 1 जनाको कालीकोते बरापाटिङबाट, 1 जना यो मुम्बईबाट छ, नट रिस्पोन्डिङ छ, उहाँको नाम अनिल कोठारी, 56 इयर ओल्ड हुनुहुन्छ र उहाँको फोनै एकदम रिस्पोन्ड गर्नुभएको छैन। यहाँ उहाँ टुरिस्ट हुनुहुन्थ्यो है, र उहाँको नाम भनेको छु सार्वजनिक गरेको छ, तपाईँको होटलमा कहीँ आएर बसेको छैन, तपाईँले चेक गरिदिनुहोस्। 2 जना लोवर बुर्तुक रायगाउँ, उहाँहरू प्राइमेरी कन्ट्याक्ट, 1 जना चानबारी, 2 जना सियारी, यो तपाईँको उहाँ सियारी निवासी हुनुहुन्छ, तर उहाँहरूले चाहिँ अहिले गएर तल सरमसा रिट्रिटमा
क्वारेन्टाइन गरेर बसेको छन् भन्नु भएको छ, यो पनि हामीले खबर गरिसकेको छ। एकजना तादोङ या दुर्गा मन्दिर, एकजना छङ्गे फोटो स्टुडियो भनेर भनिदिनु भएको छ एड्रेस, एकजना अप्पर सिचे बिलो पिएनजी स्कुल, एकजना डाँडागाउँ एसएनडी कलोनी, एकजना अप्पर सियारी, यो नट रिचेबल छ, 84 इयर्स ओल्ड फिमेल हुनुहुन्छ, तपाईँले कन्ट्याक्ट गरिदिनुहोस् हामीलाई कृपया गरेर। एकजना तासिरिङ निवासी, एकजना पाचेखाने, फेरि एकजना नट रिचेबल आयो सिचेबर, उहाँ 47 इयर्स ओल्ड फिमेल र उहाँसँग कन्ट्याक्ट हुन्छ। एकजना सिचे एबभ डिसी अफिस, दुईजनाको यहाँ केही डिटेलै छैन, न एज छ न केही छैन। तपाईँको एकजनाको नाम अम्बिस शर्मा छ भने एकजनाको नाम राजेश जिग्नी छ। सो यो दुईजना कहीँ को हुनुहुन्छ भने हामीलाई अलिकति कन्ट्याक्ट गरिदिनुहोस्। एकजना तपाईँको एसटिएनएमकै डेभलपमेन्ट एरिया एसेम्ब्ली क्वार्टरको हुनुहुन्छ, एकजना ती गाइने वार्डमै हुनुहुन्छ, त्यहाँबाट पोजिटिभ भएको। चारजना आरिथन यो नियर एसपीको लागि पोजिटिभ छ, चारजना तपाईँको राजभवनदेखि पोजिटिभ छ भने। अब यो हामीले सिङ्गमपट्टिको हेर्दा दुईजना माझीटार, एकजना सुमिल लिन्छ, रिनकको हेर्नुपर्ने, एकजना रिनक, त्यहाँदेखि फेरि एकजना फेरि रिनकै हुनुहुन्छ, अनि एकजना गर्ल्स होस्टेल सेपेट रानीपुलको, त्यहाँदेखि तपाईँको एलएलएसपी कलोनीबाट जालीपुल साइडको गभर्मेन्ट क्वार्टर जालीपुलबाट चारजना पोजिटिभ आउनुभएको छ। त्यहाँदेखिको आहोबाट अन्डर पार्किङ त्यहाँ पोजिटिभ आउनुभएको छ भने नर्थबाट आएकोमा एकजना लाप्चुङबाट, एकजना दिक्चुबाट, एकजना तुङनागाबाट, एकजना उत्तरखण्डका हुनुहुन्छ, त्यहाँकै उयो काम गर्नुहुने, अर्को पनि त्यहीँकै हुनुहुन्छ दुईजना त्यहाँको, एकजना तपाईँको लाङगाङ वेस्टबाट, त्यहाँदेखि दुईजना तपाईँको न्यू मार्केट गान्तोक नियर होटल टासी डिरेक्ट, एकजना लोअर सुमिन, एकजना रानीपुल, दुईजना आर्मी क्वार्टर लिभिङबाट, त्यहाँदेखि एकजना सिङताम, एकजना रम्फूबाट, त्यहाँदेखिको तपाईँको एकजना तपाईँको डेभलपमेन्ट एरिया बिल्लो सङ्ग्राम हल सिङ्गल युनिट क्वार्टर, एकजना लिङ्गी पयङ, एकजना डिग्लिङ, एकजना डिमी तार्को, एकजना लिङ्गी पयङ, एकजना लिङचक, दुईजना रानीपुल, एकजना माझीटार रम्फू, एकजना डेभलपमेन्ट एरिया सिङ्गल क्वार्टर, त्यहाँदेखिको एकजना तपाईँको बोजोगारी नियर पेट्रोल पम्प, यहाँ अर्कै एड्रेस दिनुभयो सिङतामको ओल हिमालय मेडिकल भनेर दिनुभएको छ, दुईजना सिङताम निवासी हुनुहुन्छ, एकजना स्यारी एजी क्वार्टर, एकजना अप्पर मामरिङ, तिनजना रानीपुल एड्रेस, एकजना लाटुक बिलो लाटुक रोड इस्ट सिक्किम दिनुभएको छ, अनि एकजना श्रीबदाम, एकजना रम्फू, फेरि एकजना यहाँ केही पनि डिटेल्स छैन, उहाँ 54 इयर मेल हुनुहुन्छ, छिरिङ ठेन्डुक भुटिया, त्यहाँदेखिको एकजनाको तपाईँको तादुङको नियर हेल्थ वर्कसप, त्यहाँदेखि पाँच माइल तादुङ अपोजिट हाउसिङ कलोनी, दुईजना रम्फू, एकजना आइबिएम रम्फू, एकजना तपाईँको ग्याङटकबाट पोजिटिभ हुनुहुन्छ। र यसरी नै नर्थको ऱ्याक हेर्नु पऱ्यो भने एकजना तिनजना माङ्सिला, एकजना नागा, एकजना चुङथाङबाट, सोरेङको अन्डरमा हेर्यो भने एकजना कार्तकबाट, मङ्गलबारेको हेऱ्यो भने एकजना सुमदुङबाट, डी गेजिङको अन्डरमा हेऱ्यो भने मिडल गेजिङबाट एकजना, सोमबारे पिएचसीको अन्डरमा हेर्यो लुङग्याङ सोमबारेबाट दुईजना, योक्सम पिएचसीको अन्डरमा दोस्ताङ, रिन्चेपुङको अन्डरमा पिएचसीको अन्डरमा हेऱ्यो भने बर्मेक मार्तम, त्यहाँदेखिको यो एकजना फेरि जोरथाङ निवासी, एकजना यो आइफिल टार देवी मन्दिरले टिमी टिमी पिएचसीको अन्डरमा, एकजना फेरि फर्स्ट माइल टर्निङ टिमी टिमी नियर मञ्जेश्वरी स्कुल, एकजना अप्पर तारको, त्यहाँ रिनकको अन्डरमा हेऱ्यो भने रिनक बजारबाट दुईजना, किङस्टोनबाट रिनक नियर रिनक हाई स्कुलबाट दुईजना, रम्फू बिएचसीको अन्डरमा आइबिएम रम्फूबाट एकजना, माउन्टेनबाट एकजना, सिआरएसको हामीले हेर्नु पऱ्यो भने पाँच माइल तादुङबाट एकजना, जितलाङबाट एकजना, पाक्याङ नाम्चेबुङबाट एकजना, एउटा बिलो एन्टन मोटर्स तादुङ, एकजना तादुङ एड्रेस दिनुभयो, एकजना रानीपुल, एकजना एकजना राङ्गा जिरो पोइन्ट, फेरि तिनजना रानीपुल, एकजना पाँच माइल तादुङ। यो भयो तपाईँको हाम्रो 205 जनाको हाम्रो आँकडा यहाँ कम्प्लिट भयो। र फेरि एकजना आज डेथ पनि भएको छ, उहाँ चाहिँ तपाईँको 8 तारिकको दिन पोजिटिभ भएर एडमिसन हुनुभएको छ तर सिआरएसमा, र 29 तारिक बिहान बेल यो के भन्छ तपाईँको 10 बजेको करिब यो भएको रहेछ, उहाँको बिहान डिक्लेयर भएको रहेछ, कोमर्बिड कन्डिसन थिएछ, उहाँलाई डायबेटिक हाइपरटेन्सन थिएछ, र उहाँको अझ थिएछ कमिट निमोनाइटिस, सो दिस इज अ केस अफ कोभिड डेथ विथ कोमोर्बिडिटिस हुँदैछ। त्यहाँदेखि भ्याक्सिनको कुरा गर्नु पऱ्यो भने 1117ले फर्स्ट डोज पाइसकेको छ, 2243ले सेकेन्ड डोज, 3260ले तपाईँको टोटल सिक्किममा यो पाइसकेको छ। र तपाईँहरूको यहाँनिर हामी सधैँको जस्तो कुनै मेसेजहरू लिएर आउने, भोलि 1 तारिक तपाईँको 1 तारिकको तपाईँको के छ भन्दाखेरि चाहिँ 18 वर्षदेखि उहाँले खोलिँदैछ है, तर कृपया गरेर तपाईँहरू कसैले पनि त्यहाँ हाम्रो कुनै पनि भ्याक्सिनेसन सेन्टरमा भिड नगरिदिनुहोस्। किन भन्दाखेरि हामीले भ्याक्सिन अहिले प्रोक्योर गरेको छ र हाम्रोमा भ्याक्सिन अहिले त्यहाँनिर तपाईँहरूको लागि पुगेको छैन, किनभने हामीले प्रोक्योर गरिरहेको छ, एज एन्ड वेन जस्तो हाम्रो प्रोक्योरमेन्ट आउँछ हामी तपाईँहरूलाई त्यहाँदेखिको भ्याक्सिन तपाईँको यहाँ सेन्टरमा प्रोभाइड गर्नेछ र तपाईँहरूको भ्याक्सिनेसन साइट त्यो अलर्ट गर्नुपर्नेछ। र भ्याक्सिनेसनको कुरा गर्नुपर्दा एउटा कुरा क्लियर बुझिदिनुहोस्, यो 18 देखि माथिको चाहिँ
उहाँहरूले ओन्ली रेजिस्ट्रेसन, पहिला उहाँले रेजिस्ट्रेसन अनलाइन गरेर मात्रै तपाईँ जान सक्नुहुन्छ cowin.co.in, त्यहाँ सेल्फ रेजिस्ट्रेसन भन्ने सेक्सन छ, त्यहाँ जान सक्नुहुन्छ, या अथवा आरोग्य सेतुको एपबाट पनि तपाईँ जानु सक्नुहुन्छ। यो तपाईँले याद गरिदिनुहोस्, र विदाउट रेजिस्ट्रेसन तपाईँहरूले भ्याक्सिन पाउने छैन। र तपाईँहरूले रेजिस्ट्रेसन गरेर आफ्नो अनलाइन बुकिङ गरेर गयो भने जस्तो एज एन्ड वेन हाम्रो भ्याक्सिन प्रोग्राम हाम्रो गरेर अभाइलेबल हुन्छ, हामी तपाईँहरू बोलाउनेछौँ। त्यो प्रकारले हामी यहाँबाट कदम चालिरहेको छ। र अर्को कुरा एकदमै स्पष्ट रूपमा एकदमै क्लियर हुने कुरा म यहाँ के गर्न चाहन्छु भन्दाखेरि, 45 वर्षदेखि अधिक उमेरका जो फर्स्ट डोज सेकेन्ड डोज कन्टिन्यू लागि नै बस्छ, त्यसमा केही पनि दोहोऱ्याएको छैन, यसको उहाँहरूको लागि हाम्रो भ्याक्सिन एकदमै एम्पल हुनु छ, यो तपाईँहरूले याद गरिदिनुहोस्। यो भयो हाम्रो भ्याक्सिनेसनको कुरा। र अर्को कुरा यहाँनिर जुन चाहिँ पोजिटिभ आउनुहुन्छ उहाँलाई हाम्रो टिमले आइसोलेसन पिरियड यति बस्नु भनेर भन्यो हुन्छ, त्यो चाहिँ बस्नुपर्ने हुन्छ। त्यहाँदेखिको फेरि प्राइमेरी कन्ट्याक्टलाई 11 दिन बस्नुपर्ने भन्ने कुरा लेखेको हुन्छ है। 11 दिन क्वारेन्टाइनमा बस्नुहुँदा फेरि जब सिम्टम्स आउँछ तब तपाईँहरूले आएर आफ्नो स्याम्पल त्यसको लागि दिनु पर्यो। यदि तपाईँहरूलाई कुनै पनि सिम्टम छैन भने तपाईँले 11 दिनको क्वारेन्टाइन गरेर तपाईँहरू निस्किनु सक्नुहुन्छ। तर घरमा कोही पोजिटिभ आउँदैछ र तपाईँ पनि एकदम क्लोज कन्ट्याक्टमा हुनुहुन्छ भने पनि फेरि तपाईँहरूले चाहिँ टेस्ट गर्नुपर्ने, हाई रिस्कको चाहिँ तपाईँ एकदमै टेस्ट गर्नुपर्ने, यो कुराहरू तपाईँको त्यहाँ भनेको छ। र अर्को कुरा, एकखेप तपाईँ पोजिटिभ हुनुभयो कुनै पनि फर्मेट, ऱ्यापिड एन्टिजेन टेस्टमा, आरटिपिसिआरमा, सिबिनेटमा, ट्रुनेटमा जहीँ पनि हुनुभयो भने वी विल कन्सिडर तपाईँहरू त्यहाँनिर क्वारेन्टाइनमै हुनुहुन्छ पोजिटिभसँग भनेर। सो यो प्रकारले हामी चलिरहेको छ, तपाईँलाई हामीले काउन्सिलिङ गरिरहेको छ है, सबै टिमहरूले तपाईँलाई कल गर्छ, र केही पनि तपाईँलाई समस्या हुँदैछ तपाईँले त्यही नम्बरमा जुन चाहिँ कल आउँछ त्यसमा तपाईँले ब्याक कल गरेर सोध्न सक्नुहुन्छ। र अर्को कुरा, कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै जरुरी छ। हेर्नुहोस् 205 पुग्यो हामी, र तपाईँहरूलाई लाग्छ कि कोभिड एप्रोप्रिएट बिहेभियर इम्पोर्टेन्ट छ कि छैन, यो तपाईँले विचार गरिदिनुहोस्। मास्क लाउनु हो सही तरिकाले, सही प्रकारको मास्क, हात धुनु हो सही प्रकारले 20 सेकेन्डभन्दा ज्यादा बारम्बार। अर्को कुरा हो तपाईँको आँखा नाक छुनुदेखि हामी बाँच्नु पर्यो, र चौथो नम्बरमा फिजिकल डिस्टेन्सिङ जति सक्दो गर्नुपर्नेछ हामीले गर्न सक्नु पर्यो, यो तपाईँहरूको माथि छ, तपाईँहरूले यो फलो गरिदिनुहोस् भन्ने तपाईँलाई रिक्वेस्ट राख्न चाहन्छु। र भ्याक्सिन लागिसके तापनि लाउनु भएन भने कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै इम्पोर्टेन्ट छ। हामी एकजनाको सोचले हामीले हाम्रो घर परिवारलाई प्रोटेक्सन दिनुसक्छ, हाम्रो घर परिवार प्रोटेक्सन बस्यो भने हामीले हाम्रो गाउँ समाजलाई प्रोटेक्सन दिनुसक्छ, र अन्तमा गएर हाम्रो प्यारो राज्य सिक्किमलाई प्रोटेक्सन दिनुसक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।